नमस्कार, हार्दिक स्वागत छ। यो हो मेरो कथा, हजुरको कथा, हामी सबैको कथा, परदेशीयको कथा सहितको कार्यक्रम हाम्रो कथा। आज हाम्रो कथा छ यहाँ हजुरहरूकै कथा, जुन कि लामो समयदेखि क्रोएसियालाई कर्मथलो बनाउँदै आउनुभएका सामाजिक सञ्जाल, हरेक क्षेत्रमा सामाजिक सेवा, सामाजिक सञ्जाल क्षेत्रमा निकै पर्खर युवा हुनुहुन्छ, जुन कि यहाँका दुःख सुखका घटनालाई नजिकबाटै निहालेर आइराख्नु भएको छ र उहाँको दृश्यमा यहाँको दुःख सुख कसरी दुःख भोगिराख्नु भएको छ, कसरी बेरोजगार बनिराख्नु भएको छ, कसरी पीडामाथि पीडा बनिरहेका छन् त यहाँ रोजगारको सिलसिलामा आउनुभएका कतिपयका दर्दनाक दुःख घटनाहरूका कथा यहाँहरूमा आजको कथामा हामीले समेट्नेछौँ र त्यसलाई निरन्तर निराकरण र रोक्नको लागि के गर्नुपर्छ त, कस्तो खालका दुःख छन्। यहाँ थुप्रै दुःखहरू सुनिन्छन् तर वास्तविक जो पीडित छ त्यो पीडितमाथि पीडित, जुन कि यो घोडा पार्क, जहाँ कि घोडा पार्कमा खुसीले रमाइरहेका नेपाली दाजुभाइहरू कमी मात्र भेटिएलान्, 100मा 1-2% मात्र। बाँकी यहाँ निकै दुःखमय रोमलिरहेका र केही छुट्टीका बिदाको समयलाई दाजुभाइ दिदीबहिनीहरूसँग भेटघाट गरेर एउटा रमाइलोको रूपमा मात्र सीमित रहेको छ। साँच्चै भन्नुपर्दा यो घोडे पार्कसँग सुखसँग रमाइलोको क्षण होइन कि दुःखसँग दुःख पोख्ने, एउटा दुःख पोख्ने मात्र एउटा समस्याको समाधान गर्न निकै गाह्रो, झनपछि समस्याहरू बढिरहेको छ। आज किन त्यस्तो भइरहेको छ त, खास के हो त समस्या यसरी रहनुको कारण? यहाँ निकै 6-7 वर्षदेखि कर्मथलो बनाउँदै आउनुभएका कृष्ण अधिकारीज्यूसँग अबको कथामा उहाँलाई स्वागत गर्न गइरहेको छु। आउनुहोस् सँगै। हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। हजुरको परिचयबाट सुरु गरौँ। मेरो नाम चाहिँ कृष्ण बहादुर छेत्री, मलाई अधिकारी पनि भन्छन्। अहिले म हाल क्रोएसियामै छु, जाग्रेबमै। विगत लामो समयदेखि आफ्नो कर्मथलो बनाएर यहाँ आफ्नो भविष्य खोजेर बसिरहेको छु। तपाईको हाम्रो कथा बोलाउनु भयो, एउटा भिडियो बनाउनु। कति वर्ष चल्दैछ हजुरको यहाँ? यहाँ मेरो अहिले लगभग 6 वर्ष पुरा कम्प्लिट भइसक्यो। 6 वर्ष पुरा भइसक्यो हजुर। अनि 6 वर्ष पहिले कहाँ हुनुहुन्थ्यो हजुर? 6 वर्ष पहिला चाहिँ नेपालमै थियौँ, हामी नेपालमै थिए। अनि कामको सिलसिलामा भनेपछि वैदेशिक यात्राको पहिलो गन्तव्य स्थान पहिलो हो यो? हजुर, पहिलो। यो भन्दा पहिले अरू देश जानु भएको थिएन? अनि केही गर्दै हुनुहुन्थ्यो कि त्यो भन्दा पहिले? 6 वर्ष गर्दै पनि थिए र नेपालमै केही बिजनेस व्यापार गर्ने प्लान पनि थियो, तर अलि असक्षम भइसक्यो, असम्भव भयो त्यो स्वदेशमा के गर्छु भन्ने भइसकेपछि अनि विदेशी नै बाध्य गरेर असम्भव भयो कि नगर्दै कस्तो? गर्न चाहिँ गरिएन, गर्नेवाला थियौँ तर नेपालको प्रयास गर्नु भएन। यसको मतलब प्रयास गर्नु भएन, प्रयास त गरिएन। अनि कसरी प्रेरणा पाउनु भयो त यहाँ युरोप आउनुपर्छ भनेर? अब नेपालमा त्यस्तै हो, अब युरोप भनेपछि सबैले जाने सोच, प्लान, हेर्ने दृष्टिकोण र भविष्य, फ्युचर सबैले युरोप भनेपछि मान्छे अलिकति उत्साहित पनि हुन्छन् नेपालमा। हजुर, त्यही सिलसिलामा म पनि त्यही उत्साहितले गर्दा जो सबै साथीहरूको युरोप जाने भन्ने एउटा लहरको लाग्यो, त्यो लहरको सँगै हजुरलाई पनि त्यो हावाहुरीले, युरोपको हावाहुरीले समाए तपाईले पनि? हजुर, त्यो पनि एउटा मेन पोइन्ट त्यो पनि हो। अनि साथीहरू पनि सबै अब कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही युरोप सबैतिर लागिसकेपछि हामी अब बस्ने कुरो पनि भयो। अमेरिका रोजाइमा परेन तपाईको? रोजाइमा त किन नपर्नु, पर्थ्यो, तर अलिकति सक्षम आफू नभइसकेपछि यता आउनु पर्यो। यता अनि यहाँ आउने क्रममा कतिको दुःख झेल्नु भयो? दुःख त मैले त्यस्तो साह्रो त त्यतिखेर त्यस्तो केही थिएन, हाम्रो पालामा त्यति दुःख चाहिँ थिएन। हामी सहजै तरिकाले भिसा पनि हामीले लगभग हप्ता दिन 10 दिनमै पनि हामीले भिसा पाएर हामी आयौँ। आउँदाखेरि पनि अहिले जुन म क्रोएसियामा पाइलट टेक्दाखेरि जुन कम्पनीमा आएँ, म त्यही कम्पनीमा अहिले पनि अझैसम्म निरन्तर त एउटै कम्पनीमा हुनुहुन्छ? अहिलेसम्म त्यही कम्पनीमा छु र अहिले पनि त्यसैमा बसिरहेको छु। राम्रै छ, सेवा सुविधाहरू आफ्नो गच्छे अनुसारको सेवा सुविधाहरू सबै ठिकै छ अहिले। त्यति बेला कस्तो थियो यहाँ? अब सुरुवातमै कुरा गरौँ, हजुर क्रोएसिया प्रवेश गरेको पहिलो पटक यहाँको दृश्यहरू, यहाँको रहनसहन पहिले र अहिलेमा अन्तर छ या कस्तो छ? पहिला र अहिलेमा धेरै अन्तर छ। पहिला त्यतिखेर एउटा नेपाली खोज्नलाई धेरै समय लाग्थ्यो अथवा धेरै गाह्रो हुन्थ्यो भने अहिले त जताततै नेपाली दाजुभाइहरू अथवा एसियाका मान्छेहरू जताततै हुनुहुन्छ। तर त्यतिखेर चाहिँ
पाउन निकै गाह्रो हुन्थ्यो। गाह्रो थियो। अहिले चाहिँ अब हुनुहुन्छ सबैतिर नेपालीहरू हुनुहुन्छ लगभग 29-30 हजारको हाराहारीमा अहिलेसम्म 2018 देखि अहिले 2025 डिसेम्बर र अब 26 लाग्दैछ। त्यही भएर अहिलेसम्म चाहिँ 29-30 हजार नेपालीहरू 29-30 हजार नेपाली पुगिसक्यो। हजुर यहाँ अहिले त्यति हुनुहुन्छ। अहिले त्यति पुगिसक्यो। त्यति बेला तपाईको छोरै यहाँ प्रवेश गरिसकेपछि जुन सपना बोक्नु भएको थियो त्यो सपना कतिको सम्भव भइरहेको छ हजुरको? अहिले चाहिँ अब यहाँ यस्तो हुन्छ, सम्भव सपना त धेरै मान्छेहरूले बोकेरै आएको हुन्छ, बिना सपनाको कोही पनि आएको हुँदैन। के गर्छु अथवा युरोपको सपना भनेको अर्कै हुन्छ। यहाँ आइसकिसकेपछि कतिपयले दुःख पाउनु भएको छ, कतिपयले सुख पनि छ, कति जानेको पनि हुनुहुन्छ, कति अनजान पनि हुनुहुन्छ र त्यो चाहिँ अब आफूमा डिपेन्ड पर्ने कुरा। हजुर, आफूमा भर पर्ने कुरा, आफूमा भर पर्ने कुरा हो। को कति सक्षम छ र को कति असक्षम छ भन्ने चाहिँ आफूमा भर पर्ने कुरा। त्यही भएर अहिलेसम्म ठिकै छ भन्नु। ठिकै छ, हजुरको जे होस् चलिरहेको छ। हजुर चलिरहेको छ। अब तपाईको यति 6-7 वर्ष भइसक्यो, अब कहिलेसम्म रहन्छ तपाईको जीवन यहाँ पर्सियामा? मेरो चाहिँ अब फर्स्ट यही भएपछि अन्तिम पनि यही हुन्छ। अन्तिम पनि यही हुन्छ। यही हुन्छ। बाँकी भन्ने कुरा चाहिँ अहिले मैले तत्काल केही त्यस्तो यहाँदेखि अगाडि अर्को देशतर्फको प्लान छैन? छैन त्यस्तो चाहिँ अहिलेसम्म केही। धेरैको रोजाइमा त्यस्तो पर्छ नि, यसलाई चाहिँ एउटा पाइला टेक्ने मात्र एउटा बिसौनी चौतारी बनाएर अर्को देश जाने हो, त्यो पनि एउटा छ त्यस्तो छ। तर त्यो चाहिँ कस्तो छ भने आफन्तहरू छन्, बोलाउँदै छन् भने पनि यसलाई यहाँ ट्रान्जिट गरेर धेरै जाने मान्छेहरू पनि हुनुहुन्छ। मैले चाहिँ त्यस्तो अहिले केही प्लान बनाएको छैन। फ्युचरमा के हुन्छ त्यो थाहा छैन। अब हामी प्रसङ्ग गरौँ यो जाग्रिब वरिपरि है, जस यो घोडे पार्क वरिपरि मैले आज दिनभरि घुमिरहँदा केही साथीहरू यस्तो पाए कि धेरै लामो समयदेखि दुःख पाइरहेका, डकुमेन्टहरू नबनेका त्यस्ता खालका साथीहरू पनि पाए। यहाँको नजरमा त्यस्तो देख्नु भएको छ? हजुर त एउटा 6-7 वर्षदेखि यस क्षेत्रमा सबैको नजिक पनि हुनुहुन्छ, एउटा राजधानी भित्रै बस्नु भएको कारणले गर्दाखेरि यो त पक्कै पनि तपाईँले त निहाल्नु भएको छ। यसलाई चाहिँ कसरी लिनु भएको छ? हो, त्यो पनि एउटा यहाँ अहिले जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगेको कुरा त्यो पनि एउटा हो। र मेन भनेको यहाँ बेरोजगारी हो। बेरोजगारी किन बढिरहेको छ भन्दाखेरि यहाँनिर कतिपय मान्छेहरू सक्षम नभएको कारणले, अब सक्षम भन्नाले कस्तो खालको सक्षम हुन्छ भने एउटा भाषाको सक्षम, एउटा भाषासँग रिलेटेड हुन्छ, एउटा कामसँग रिलेटेड हुन्छ। त्यो दुइटैमा असक्षम भइसकेपछि समस्या आउने हो। र कतिपय यहाँनिर स्किम पनि भइरहेको हुन्छ क्या, कतिपय ठाग्ने यस्तो पनि छ। त्यो चाहिँ अब उनीहरूको आफ्नो कुन हिसाबको हो के हो त्यो चाहिँ उनीहरूको व्यक्तिगत कुराहरू होला। तर त्यो अहिलेको जुन सिचुएसन अनुसार चाहिँ यहाँनिर चाहिँ मेन समस्या बेरोजगारीको चाहिँ आफू असक्षम भएको कारणले गर्दाखेरि नै बढी बेरोजगार भयो जस्तो लाग्छ मेरो व्यक्तिगत धारणा। जस्तो यसको मतलब सिप छ, हातमा सिप छ, भाषाको ज्ञान छ भने त्यति गाह्रो छैन यहाँ। त्यस्तो छ भने त त्यति गाह्रो छैन। अलिकति 1 हप्ता लाग्ला तर समस्याको समाधान हुन्छ। तर अब भाषा पनि छैन, नयाँ हुनुहुन्छ, कतिपय यङ जेनेरेसनको 20-22 वर्षको हुनुहुन्छ, अत्तालिनु भएको छ। यहाँ आउने बित्तिकै हरेक सपना बोकेर आएको हुन्छ। उहाँहरूको सपना पुरा गर्नको लागि अलिकति आफू पनि लड्नु पर्ने हुन्छ, अलिकति सक्षम हुनु पर्यो भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। यहाँनिर नेपाली दाजुभाइहरूले जुन दुःख पाइरहनु भएको छ यो चाहिँ एकदम नराम्रै हो भन्नु पर्ला अहिलेको हालमा। र कतिपयले भाषा जान्नु भएको छ, आफूसँग कामको अलिअलि बेसिक नलेज छ भने पनि उहाँहरूसँग चाहिँ राम्रै हुनुहुन्छ। अलिकति नजान्ने, अलिकति यङ, अलिकति 22-25 वर्षको उमेरको मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो भयो कि भन्ने मेरो व्यक्तिगत धारणा। र यहाँ छ नि जुन यो वर्षै पछि बढ्ने क्रम छ या घट्ने क्रम छ तपाईँको नजरमा? हैन, यो बेरोजगारीको संख्या चाहिँ घट्ने क्रममा छ या बढ्ने क्रममा? हैन, घट्ने, वर्षैपछि आइरहनु हुन्छ, गइरहनु हुन्छ, बढिरहन्छ, घटिरहन्छ, त्यो चाहिँ घटबड भइरहेको हुन्छ। त्यो भएको कारणले अब यो यहाँ ठाउँमा अब रुल्सहरू नयाँ नयाँ ल्याइदिन्छ, त्यो भएको कारणले गर्दा अलिकति गाह्रो हुन्छ। वर्षैपछि बढिरहेको छ यो बेरोजगार संख्या। हजुर, यो त घटबड तलमाथि त भइ नै रहेको हुन्छ। अनि मेन भनेको यहाँ अहिले समस्या डकुमेन्ट छ क्या। डकुमेन्ट कतिपय मानिसहरू काम गर्दै हुनुहुन्छ, कम्पनीले डकुमेन्ट एप्लाई गरिदिरहेको छ भने पनि छ कि छैन, गरिदिन्छ गरिदिँदैन, 2 महिना 3 महिना काम लगाउने तेरो डकुमेन्ट भएन भनेर कतिपय साथीभाइहरू त्यसरी पनि समस्यामा पर्नु भएको छ क्या।
हजुर अनि अब त्यतिखेर चाहिँ अलिकति आफू पनि काम गर्दै गर्दाखेरि कम्पनीले डकुमेन्ट बनाउँछ बनाउँदैन भन्ने कुरा पनि उहाँहरूले अलिकति सोच्नु पर्ने हुन्छ। त्यतिखेर अलिकति आफू पनि अलिकति बाटो पनि हुनुपर्ने हुन्छ कि हजुर अलिकति हजुर कम्पनीले के गर्दैछ कस्तो छ बनाउन सक्छ सक्दैन एक महिना काम गरिसकेपछि थाहा हुन्छ नि त। हजुर हजुर त्यो भएको कारणले अहिले मेन क्रोसियामा मेन समस्या भनेको डकुमेन्ट। हजुर यहाँनिर डकुमेन्ट बन्नलाई धेरै गाह्रो भइरहेछ। किन गाह्रो भइरहेको छ भने यहाँनिर अब रुल्सहरू चेन्ज भइरहन्छ। हामी त आप्रवासी विरुद्धको अस्ति यहीँको हजुर। मान्छेहरूले पनि प्रोटेक्ट गरे हामीलाई। हाम्रो इङ्ग्लिस भन्दा पनि हामीलाई यहीँको भाषा चाहिँ हामीलाई गर्नुपर्छ, हामी इङ्ग्लिस गर्दैनौँ भन्ने खालको कुराहरू पनि भएको थियो। त्यही भएको कारणले पनि अलिकति आप्रवासीहरूलाई चाहिँ अलिकति गाह्रो बनायो कि पहिलेको तुलनामा धेरै गाह्रो हो। धेरै गाह्रो। हजुर पहिलाको तुलनामा त धेरै गाह्रो। अब यसै गरी डकुमेन्ट कतिपय छ। एउटा प्रश्न मैले यहाँलाई राख्न चाहे एकजना युवाको, जुन कि उहाँ 8-9 महिनादेखि एउटै कम्पनीमा काम गरिराख्नु भएको छ। उहाँको ओआइबी नम्बर पनि आयो, टिआरसी अझैसम्म हातमा परेको छैन। कम्पनीले आउँछ अप्लाई भइरहेको छ मात्र भनिरहेको छ। उहाँको जस्ट यति बेला टिकटकबाट युट्युबबाट हेर्दै हुनुहुन्छ भने मेरो समस्या राखिदिनु भएको रहेछ भनेर पक्कै पनि उहाँले सोच्नु होला र यस बारेमा बताइदिनुस् न। ऊ कतिपय मान्छेहरूको आउनुहुन्छ ओआइबी मात्रै निकालिदिन्छ त्यतिकै छोडिदिएको पनि हुन्छ। त्यो कुराहरू त सबैलाई थाहा छ, मलाई मात्रै होइन कि यहाँ 20,000 नेपालीहरू सबैलाई थाहा छ यो कुराहरू हैन। अब कतिपय मान्छेहरू मिडियामा आएर बोल्न पनि सक्दैनन्, कतिपय पछाडिबाट बोलिरहेका हुन्छन्, कतिपय आफ्नै सामाजिक सञ्जालबाट बोल्छन् तर फिल्डमा उत्रेर कसैलाई केही पनि भन्दैनन्, सोध्दैनन्, गर्दैनन्, एकजुट हुँदैनन्। पहिलो कुरो त्यो हो। अनि अब अहिले ओआइबी निकालिदिने अनि छोडिदिने, काम अर्को कम्पनीमा जाने, काम दिने, त्यसपछि डकुमेन्ट नबन्ने, यो कुराहरू त लगभग 29,000 नेपाली हुनुहुन्छ सबैले भोग्नु भएको होला अथवा जो भोग्नु भएको छैन उहाँहरूले त छैन होला। त्यो म मान्छु। सबै भन्दा पनि 5% 10%ले नभोग्नु होला भएको होला, नभए बाँकी सबैले भोग्नु भएको छ। हजुर तर यसको विकल्प के छ त? अब साँच्चीकै ओआइबी निकालेर अब 8-9 महिना भइसक्यो, के टिआरसी आउने सम्भव छ त? यो ओआइबी निकालिसकेपछि कम्पनीले उसलाई चाहिएको छ भने त गरिदिन्छ। कतिपय कम्पनीमा पनि डिपेन्ड पर्ने कुरा हुन्छ। कतिपय कम्पनीले एप्लाई गर्दै गर्दा पनि यहाँको गभर्मेन्टले पुलिसले पर्मिटहरू इस्यु नगर्न पनि सक्छ। कतिपय अब ट्याक्स गएको छैन भने त्यो पनि नगर्ला। अब त्यहाँ सम्बन्धित यदि कतिपय हामीले साथीभाइहरूलाई लयरसम्म लगाएर ओआइबी निकालिदिएर उहाँसँग कुरा गरेर कतिको बनेको डकुमेन्ट छ, कतिको बनेको पनि छैन क्या। त्यो यहाँ अब किनकि त्यो कम्पनीमा यस्तो पनि छ कि 30-35 जना डिपोर्ट पनि भइसके। डिपोर्ट भएर पनि कोही कता निस्किसके। अब के गर्ने होला भनेर त्यस्तो फसादमा पर्नु भएको छ उहाँ। त्यही भएर म भन्छु क्रोसिया आउँदै हुनुहुन्छ भने अलिकति सोचेर अलिकति विचार पुर्याएर आफू पनि अलिकति बाटो भएर आउनु होला। होइन नराम्रो होइन, राम्रो छ। हजुर सबैको लागि नभए पनि केही पर्सेन्टको लागि नराम्रो होला, नभए बाँकी राम्रो छ। हामी पनि परदेशमा आएको, यहाँ आएर केही भविष्य, केही फ्युचर, केही ड्रिम बोकेर आएको हुन्छौँ। त्यो सपना पुरा गर्नलाई अलिकति स्ट्रगल चाहिँ गर्नुपर्ने हुन्छ। दुःख पहिला हुन्छ, हामीले पनि गरेको हो दुःख। भाषा मिल्दैन थियो, इङ्ग्लिस मिल्दैन थियो, हरेक कुरा मिल्दैन थियो। त्यसलाई सामान्य गर्दै आएर अहिले बसिरहेछौँ यहीँ। हजुर म एकजना बहिनीको कथा पनि सुनाउँछु थोरै। उहाँको पनि लगभग 1 वर्ष पुरा भइसक्यो तर ओआइबी टिआरसी केही पनि छैन। एकजना बहिनी अथवा एकजना भाइको मात्रै पनि कथा होइन यो। मैले भने नि 29-30,000 नेपालीमा 5% अथवा 10% मान्छेको त्यो नहोला, बाँकी सबै यही हो। 90-95% सबैको यो समस्या छ। कतिपय मान्छेहरूले आफ्नो स्ट्रगल देखाएर अथवा आफू अलिकति एक्टिभ भएर अलिकति के भएर आफ्नो समस्या आफ्नो डकुमेन्टहरू अलिकति गर्नु भएको होला। तर कतिपय मान्छेहरू जो नयाँ आउनु भएको छ उहाँहरूलाई धेरै गाह्रो छ क्या अहिले। यो कसरी भयो? जसरी नेपालबाट आउँदै गर्दा त एउटा कम्पनीले रिस्पोन्स नगरेको हो त त्यो चाहिँ अब एजेन्सी र कम्पनीसँग के छ कसो छ त्यो चाहिँ उनीहरूको थाहा हुन्छ। अब यहाँ आइसकेपछि काम नपाउनु अथवा के भयो कसो भयो, कसरी आउनुभयो, मेन पावरले के भनेको थियो, यहाँ आइसकेपछि के भयो भन्ने कुराहरू चाहिँ उहाँहरू बिचको कुरा हो। अब त्यो चाहिँ उहाँहरू पनि आएर जो पीडित हुनुहुन्छ उहाँहरू आएर पनि त्यो खुलाउनु हुन्न। यदि खुलाइसकेपछि यो कुरा थाहा हुन्थ्यो। अब उहाँहरूको कुरा मैले मेरो डकुमेन्ट बनेन, मलाई कम्पनीले रिसिभ गरेन, अनि त्यही हो, त्यही मात्रै भन्नुहुन्छ। अब त्यसमा
के गर्ने कसो गर्ने आइडिया छैन। काम चाहियो, काम गर्नु पर्यो, काम गर्दै जाँदा अब कतिपय ठाउँमा 1 महिना 2 महिना राखेर पनि निकालिदिरहेको हुन्छ। त्यो समस्या धेरै भइरहेको क्या यहाँ। कतिपय कम्पनीले मन नपराएर पनि निकालेको हुन्छ है। कतिपय कम्पनीले मन नपराएर पनि निकालेको हुन्छ, त्यो पनि हो। भनेपछि यसमा चाहिँ अब नेपालको मेन पावर एजेन्सी अथवा यताको एजेन्सी मेन पावर अथवा यताको कम्पनी कुनै कसैलाई चाहिँ दोष दिने भन्ने ठाउँ देखाइँदैन। यसको मतलब एउटा जिम्मेवारी लिइसकेपछि अथवा म तँलाई 1 वर्षको डकुमेन्ट 1 वर्षको काम भनेर यो देशमा चाहिँ यस्तो छ रोजगार छ भनेर पैसा केही रकम लिएर उसले पठाउँदै गर्दा त रेस्पोन्स त गर्नुपर्छ, उहाँ जिम्मेवारी त हो। तर अब त्यो आउने मान्छे, काम गर्न आउने मान्छे र त्यो काममा पठाउने मान्छे बिच चाहिँ के भएको छ भन्ने कुरा चाहिँ दुईजना बिचको कुरा हो, बाहिर खोल्नु हुन्न। त्यो उहाँहरूको सहमति के भएको छ त्यो चाहिँ अब बाहिर आएर स्पष्ट खोल्दिदेखि समस्याको समाधान हुन्थ्यो। अनि त्यो भएर पनि हो जस्तो लाग्छ है मेरो व्यक्तिगत। त्यो आफ्नो पीडा भित्र लुकाउँदै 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 जाँदाखेरि यो अहिले चाहिँ बढिरहेको पीडा हो एक हिसाबले भन्नु पर्दा। त्यो जो आफ्नो भित्रको पीडा लुकाउँदै बस्दै गर्दै गर्दाखेरि चाहिँ यो यस्तो अवस्था आएको हो। यो पीडाले गर्दाखेरि कतिपयले त मर्नु न बाँच्नुको पनि बनाइसकेको छ। त्यस्तो पीडाले मर्नु न बाँच्नु भएको बिचारा धेरै समस्या भएको मान्छेहरू धेरै हुनुहुन्छ क्या, धेरै। तपाईको नजरमा देख्नु भएको छ त्यस्तो? त्यस्तो त छ नि, हामीले धेरैलाई सल्भ पनि गर्यौं, कतिलाई सहयोग पनि गर्यौं, कतिलाई समन्वय पनि गर्यौं, कतिलाई समस्याको समाधान पनि गर्दियौं होला। सबैलाई नगरे पनि केही मान्छेहरूलाई केही पर्सनहरूलाई त हामीले पनि गरिदिएको छ। हजुर, त्यतिकै गरुन्जेल तपाईको नजरमा कसैले चाहिँ यसले चाहिँ गलत गर्यो, यो एजेन्सीले गलत गर्यो भन्ने त्यस्तो भेटाउनु भएको छ हजुरले? त्यस्तो त भेटाउनु त किन नभेटाउनु, धेरै छन्। हजुर, तर अब बाहिर यसरी आएर खुल्ला रूपमा भन्न सक्दैन कसैले पनि। पैसा लिनदिनको कारोबार हुन्छ, उनीहरूको आफ्नो व्यक्तिगत कारण होला कि होला, उनीहरूको अब व्यक्तिगत कुराहरू बाहिर आएर भन्दैदेखि हामी यस्तो पब्लिक एरियामा हिँड्ने मान्छे कुराहरू 2-4 कुराहरू सुन्न पनि हुन्थ्यो। त्यो पनि छैन। अब म एउटा कुरा तपाईलाई सोध्न चाहे, यदि कोही पीडितले मलाई चाहिँ यसलाई चाहिँ यसरी ठग्यो है, यसरी चाहिँ मलाई चाहिँ गरिरहेको छ भनेर प्रुफ प्रमाण सहित तपाई कहाँ आयो भने उहाँले चाहिँ केही सल्लाह सुझाव केही सल्लाह सुझाव पनि दिन्छौँ। तर उहाँहरूलाई हामीले सहकार्य गरेर के रहेछ वास्तविक सबै यथार्थ प्रमाण भइसक्यो, हामी यहाँको सम्बन्धित ठाउँमा कुरा राखेर भए पनि यसको समस्याको समाधान चाहिँ गर्न सक्छौँ। त्यति चाहिँ गर्न सक्नुहुन्छ यहाँ? त्यति चाहिँ गर्न सकिन्छ यदि खुलेर आएको खण्डमा गर्न सकिन्छ। श्रोता दर्शकवृन्द, यति बेला हाम्रो कथा हेरिराख्नु भएको छ। हाम्रो कथामा यस्तै कथा आज भने उहाँको कथासँगै हजुरहरूको कथा जुन मसँग पनि भनिराख्नु भएको हुन्छ त्यही प्रश्न मैले उहाँलाई राखेको छु, किनकि उहाँ लामो समयदेखि यस क्षेत्रलाई कर्मथलो बनाउँदै आएर र उहाँ यही स्थान यही शहरमै नजिक केन्द्रबिन्दुमा रहेर उहाँले धेरैका दुःख सुखका कथाहरू सुन्दै सुझाल्दै सन्देश दिँदै सल्लाह सुझाव दिँदै आउनु भएको कारणले गर्दाखेरि मैले धेरै यहाँहरूका मनका जिज्ञासाका कुरालाई यहाँहरूमाझ राख्दैछु र यसभन्दा बढी अझै यहाँहरूलाई चाहिँ यो सोधिदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कमेन्टमा राख्नु होला, म फेरि पनि उहाँसँग भेट गर्नेछु। र यसै गरी यहाँ हाम्रो कथा हेर्ने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मैले अहिले भन्दै आएको कुराहरू कतिपयलाई यथार्थ लाग्न सक्छ, कतिपयलाई अर्को लाग्छ, तपाईँहरूको आफ्नो बुझाइ हो। यदि तपाईँहरू मेरो एउटा सानो जिज्ञासा चाहिँ कस्तो छ भने तपाईँहरू नेपाल जाँदै हुनुहुन्छ छुट्टीमा र नेपालबाट फर्किँदै हुनुहुन्छ भन्दाखेरि जब तपाईँले श्रम गर्नुपर्ने हुन्छ, श्रम गर्दाखेरि चाहिँ तपाईँले श्रम कार्यालयमा सोध्नु होला, हामी श्रम गरेर जाँदैछौँ तर हामीलाई हाम्रो एमबिसीले रेस्पोन्स गर्दैन, पासपोर्ट हाम्रो सकिँदाखेरि अथवा पासपोर्ट हराउँदाखेरि पनि हामीलाई कुनै समन्वय गरेको छैन, हाम्रो जवाब यो पासपोर्टको पनि थुप्रै समस्या छ। यहाँ पासपोर्टको त मेन बिचारा समस्या यही हो। मेन भनेको मान्छे टोलीहरू पनि आएको देखिन्छ नि, तपाईँ त यस शहरमा हुनुहुन्छ, म त योदेखि धेरै टाढा छु। टोलीहरू आउनुहुन्छ, पासपोर्ट बनाइदिनुहुन्छ, टिआरसी नभएकोहरूलाई बनाएर जानु पनि भएको हो। तर अब टिआरसी नभएकोलाई त्यसरी गर्नुभयो, अब कसरी गरेर लिने त, त्यो लिएर आउने चाहिँ कसरी त? कतिपय सबै साथीहरूले जान्नुहुन्न, कतिपयलाई सहयोग पनि गऱ्यौँ हामीले। अब नजान्नेहरूलाई अथवा अलिकता गाउँतिर बस्नेहरूलाई त समस्या छ। त्यही भएको कारणले मेरो अनुरोध चाहिँ के छ भने तपाईँहरू श्रम गर्दै गर्दाखेरि श्रम मन्त्रालयमा गएर हाम्रो एमबिसीले यस्तो भएन उस्तो भएन भनेर हरेक व्यक्तिले
एक एकचोटि गुनासो राखिदिनु भयो भने अलिकति सहजीकरण पनि हुन्छ। एमबिसीलाई पनि उहाँहरूले सोध्नु होला। हजुर त्यसो गरिदिनु भयो भने जति पनि छुट्टीबाट फर्किँदै हुन्छ, जसले पनि श्रम गर्दै हुन्छ भने त्यो एकचोटि गर्नु होला भन्ने मेरो चाहिँ विनम्र अनुरोध। भनेपछि हाम्रो जुन यहाँको एमबीसी राजदूतावास अस्ट्रियामा रहेको त्यहाँबाट हामीले भने जस्तो पाएका छैनौँ सेवा सुविधा। हामीले भने जस्तो सेवा सुविधा पाएका छैन। यो चाहिँ अहिले पनि भोगिरहेछ, यहाँ पहिलादेखि त्यही भइरहेछ। पहिला चाहिँ अलिक थियो, अहिले चाहिँ अति नै हेप्यो। क्रोएसियालाई अस्ट्रियामा रहेको भियना एमबीसीले क्रोएसियामा बस्ने नेपाली कामदार र हामीलाई एकदम हेपेको छ। हामीले पठाएको रेमिटेन्सले नेपाल सरकारमा सहयोग पुर्याएका छौँ। हजुर हामीले हाम्रो भोट नचले पनि हाम्रो नोट त चलिरहेको छ। हामी 29-30 हजार नेपालीले यहाँबाट पठाएको रेमिटेन्सले कतिपय क्षेत्रमा धेरै राम्रो ठुलो योगदान पनि गरेका छौँ। हामीले पठाएको रेमिटेन्सले नेपाल सरकारले यो कुरा चाहिँ बुझिदिनु पर्यो। एमबीसीलाई पनि यो कुरा ध्यान आकर्षण गराउँछु हाम्रो कथाबाट। यो चाहिँ एकदम हामीलाई चाहिँ क्रोएसियालाई चाहिँ क्रोएसियामा बस्ने नेपालीहरूलाई चाहिँ हेपेकै हो भन्ने मेरो व्यक्तिगत 100% ठोकेर भनिदिनु भयो त तपाईँले। हो, मैले धेरैचोटि समन्वय गरेँ, धेरैचोटि गरेँ। कतिपय मान्छेहरूले कस्तो पनि अब यसले यो भनौँ भन्दाखेरि पनि कतिपय मान्छेहरूलाई कस्तो छ भने आफ्नो 10 वर्षको पासपोर्ट बनिहाल्यो, भोलिको मलाई त केही समस्या पर्दैन नभन्नु होला होइन। सबैलाई पर्छ। भोलि तपाईँलाई स्वास्थ्यमा समस्या होला, हरेक समस्या हुन्छ, पासपोर्ट तपाईँको नसकिएला, ओके ठिक छ। तर जो पासपोर्ट सकिएर बस्ने नेपाली दाजुभाइहरूलाई त धेरै गाह्रो छ। त्यही भएर एमबीसीले क्रोएसियालाई चाहिँ हेपेकै हो, नगनेकै हो। हाम्रो नोट चाहिँ चल्ने, हाम्रो रेमिटेन्स चाहिँ चल्ने, तर हाम्रो समस्या चाहिँ समाधान नहुने, हाम्रो समस्याको रेस्पोन्स चाहिँ नआउने हो। मेन समस्या त्यो हो। कतिपयको फोन उठ्दैन भन्ने गुनासो छ नि। एमबीसीले त फोन जिन्दगीमै उठाउँदैन नि। त्यस्तो गुनासोहरू पनि आइरहेको छ। गुनासो त सबैले गरिरहेको छ, सबैको उठाउँदैन। मेल गर्दा मेलको रिप्लाई गर्दैन। एमबीसीमा पनि समस्या देखाउँछ। हामी परदेशमा एमबीसीले समस्या एउटा सरकारको निकायको संस्थाले हामीलाई समस्या देखाउँछ भनेदेखि हामीले हाम्रो समस्या कसलाई देखाउँ हो। मेन हाम्रो विदेशमा आएर अर्को देशमा आएर काम गर्ने एउटा अनुमति पत्र अथवा हाम्रो परिचय भनेकै पासपोर्ट हो। पासपोर्टै हामीसँग नभइसकेपछि त्योभन्दा त लज्जाको विषय त केही पनि होइन। त्यही भएर हस्, धन्यवाद, बोलाउनु भयो, खुसी लाग्यो। यहाँ भएका गतिविधिलाई जस्तोको तस्तै अथवा जाने नजाने राख्ने ठाउँ दिनुभयो, त्यसको लागि तपाईँलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद। जे होस्, लामो समयदेखि चाहिँ सङ्घर्ष गर्दै आउनुभएको रहेछ र त्यो सँगसँगै सुरुवाती र अन्तिम पनि केन्द्रबिन्दु यही नै बनाउनु भएको रहेछ। यहाँको बाँकी यात्रा, यहाँको बाँकी कर्म, यहाँको शुभ रहोस्। समय दिनुभयो हाम्रो कथालाई, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरको कथा हामी सबैको कथा।